दुई कौडीको हलीको यत्रो हिम्मत मेरी बहिनीको हात समातेर मेरै घरमा आउने? पीर कसरी नगर्ने? ताख्राको एउटा पाठो हराउँदा त मान्छे छटपटिन्छ भने, मेरो त मलाई जन्म दिने आमा हुनुहुन्छ र मेरो बिहे तैसँग हुन्छ। हेरिराख, मलाई मेरो मायाको कसम भयो, मैले तेरो हातबाट आफ्नो सिउँदो सजाइन छु भने मेरो नाम पनि उर्मिलाइन। Powered by New Life Ayurved. हर एक रोग को उपचार जीवन में दिखाने से चमत्कार। मास्टर भन्छु, हस् हजुरलाई मास्टरको आमा भनेर सबैले सम्मान गर्छन्। खै बाबु, अहिले यस्तो भन्छस्, पछि ठुलो भएपछि के गर्ने? ठुलो भएर बिहे गरेपछि स्वास्नीको कुरा सुनेर मलाई पो हेरा गर्नेस् कि बाबु? सानो भएर अहिले यस्तो कुरा गरेको होस् बाबु? मेरो आमालाई म कहिले पनि हेर्न गर्दिनँ। सानो छँदा सबै छोराछोरीले यस्तै भन्छन् बाबु। त्यही छोराछोरीले बुढा भएका बा आमालाई घरबाट निकालिदिन्छन्। La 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 la
अरे हजुर त घरमा हुनुहुन्न कि क्या हो के पनि होइन कि नानी भोक लागेर चिरा खाँदै थियो त्यही भएर बोल्न गाह्रो भएको अनि तपाईँहरू दुवैजना आउनुभएछ त केही काम थियो कि काम त के हुनु नि भाउजू आज तपाईँ घाँस काट्न पनि आउनु भएन गाउँभरि मैना काकी हराउनु भयो रे भन्ने हल्ला छ त्यो के रहेछ भनेर बुझ्न आएको नि बासु सर पनि देखिनुहुन्न के भयो त्यस्तो अब तपाईँहरूलाई थाहा छँदैछ नि आमाको बानी कस्तो छ भनेर हामीलाई भन्दै नभनिकन सहर जानुभएछ त्यही भएर बासु आमालाई लिन सहर गएको छन् ए हो र भनेपछि तपाईँ घरमा एक्लै पो हो हजुर तपाईँलाई एक्लै बस्दा डर लाग्छ भने हामी साथी बस्न आइदिउँला हो भाउजू आजकलको जमाना ठिक छैन तपाईँ छोरी मान्छे एक्लै कसरी बस्नुहुन्छ एक्लै त कहिल्यै बसेको छैन बरु तपाईँहरू घरको काम छिट्टै सकेर भरे यतै बस्ने गरी आउनु न ल बाउजू हामी गयौँ है भरे आउँला नानी मलाई पनि अलिअलि सामान किन्नु थियो म पनि तपाईँहरूसँगै बस जान्छु नि है एकछिन रोक्नु ल यति ठुलो सहरमा कहाँ हुनुहुन्छ आमा म तपाईँलाई कहाँ कहाँ खोजाउँ
साँझ पर्न लागिसक्यो, अब एकैछिनमा रात पर्छ। गाउँतिर जस्तो पार्टी पौवा पनि कतै देखिएन। यता कहाँ बास बस्नु म? अब यतातिर चिनजान पनि केही छैन। मेरो नयाँ ठाउँ के गर्ने होला खै? अब चाहिँ पर्ला पर्ला अगाडि बढ्दै जान्छु। जहाँ सजिलो भयो देखिन्छ त्यहीँ बास बस्नु पर्ला। समय त कटाउनु छ, अब के गर्ने? कति भाउ खोज्छस्? अब त राम्रोसँग बोल। म भनी तेरो लागि भनेर दाई आमासँग झगडा गर्छु, तँ पनि वास्ता नगरिकन हिँड्छस्? मैले वास्ता गर्दा तैँले केही वास्ता गरिनस्। फेरि यो सब किन? यो के चाल हो तेरो? हिजोको दिनमा त र मबाट गल्ती भयो होला। सधैँ यसरी विगतको दिनहरूलाई सम्झेर त जिन्दगी चल्दैन नि धने। विगतलाई बिर्सिदे, अब त र म मिलेर एउटा नयाँ सुरुवात गरौँ। एकचोटि फुटेको सिसालाई जोड्न सकिन्न उर्मिला। तेरो र मेरो माया पनि सिसा जस्तै फुटिसक्यो। फेरि जोडिहाल्यो भने पनि पहिलाको जस्तो हुँदैन। त्यसैले त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। तेरो र मेरो माया यति कमजोर छ र त्यति सजिलै छुटिहाल्ने? हाम्रो मायामा कति बाधाहरू आए होलान्, तर हेर त, फेरि आज पनि तर म एकअर्काको अगाडि उभिरहेका छौँ। यसको मतलब यो हो कि भगवान् पनि तेरो र मेरो बिहे होस् भन्ने चाहनुहुन्छ। अरू त भन्छस् भने म तसँग भागेर पनि बिहे गर्न तयार छु, तर त बिना म जिउन सक्दिनँ, बुझेस्? मेरो लागि यति धेरै त्याग पनि नगर उर्मिला। समय कतिखेर बदलिन्छ केही थाहा हुँदैन। हिजोको दिनमा मैले तँलाई माया गर्थेँ, तर के थाहा आज म अरू कसैलाई माया गर्छु कि? अबदेखि मेरो पछि नलाग्दा हुन्छ।
मैले जे भन्छु त्यो मात्रै गर्ने, व्रत आफू जान्ने हुने होइन। ल अहिले म फोन राख्छु, केही पऱ्यो भने मलाई कल गर्नु। के हो त अचेल भरे फोनमा मात्रै कुरा गरेर देख्छु, कसो कुरा गरे? पछि थाहा पाइहाल्नुहुन्छ नि आमा, अहिले तपाईँ आनन्दले बस्नुहोस्। उर्मिला कहाँ गएर आएको त? तेरो त एकछिन घरमा बासै नहुने भयो त, खालि लखर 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 हिँड्या छ हिँड्या छ, तँलाई जति भने पनि लागेन है? आमा नडराउनु न, यसलाई जहाँ जान मन लाग्छ त्यहीँ जान दिनुहोस्। अब यो जोसँग भागेर जाली भन्ने डर हामीलाई थियो, त्यसले यसलाई हेर्न छाडिहाल्यो। किन डराउनुहुन्छ उर्मिला? मैले भित्र मासु ल्याएर राखिदिएको छु, जहाँ गएर पका, मिठो बनानी, आज मासु भात खानुपर्छ। कुमार त निकै खुसी देखिन्छ जस्तो, आज के भएको छ तँलाई? तपाईँले पनि थाहा पाएपछि तपाईँ म भन्दा पनि धेरै खुसी हुनुहुन्छ आमा। फाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिद्रा, माइग्रेन, तनाव, टाउकोको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख वाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्बर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबुक काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। ल रात पर्न थाल्यो, चटचाडो पकाएर खानुपर्छ है। अब भाउजू पनि कहिले नपरेको रात हो र, बिस्तारै पकाएर खाउला नि। हो त नि, पहिला तपाईँ यो बजारबाट लिएर आएको लुगा लगाउनुहोस्, हामी खाना पकाउँदै गर्छौँ। हो नि भाउजू, तपाईँ भित्र गएर लुगा लगाएर आउनु त, आजै लगाउनु र भोलि लगाउँदा हुँदैन? आजै लगाउनु न, मलाई तपाईँ यो लुगा लगाएर कस्तो देखिनुहुन्छ हेर्नु हतार भइसक्यो। हुन्छ। जाउँ हेरि भित्र, मासु पकाएर खाउँला नि, फेरि यो पनि त खानु छ नि। जाउँ जाउँ। कति राम्रो देखिनु भएको भाउजू। हो र नानी, जिस्काउनु भएको त होइन नि? साँच्चै हो कि भाउजू, किन तपाईँलाई ढाक्नु नि? नानी पाक्यो? पाकिसक्यो नि। हो र, तपाईँ त आउनु म पस्किहाल्छु।
पहिला सुरुमा चाहिँ यो भाग लगाऊ यो तपाईँ दुईजनालाई हेर्छु मलाई म यहाँ राख्छु ल अब मासुको पाला आनन्द खाने हो तर मैले कहिले पनि रक्सी खाएको छैन खाने कि नखाने बरु तपाईँहरू खानु म चाहिँ मासु खान्छु नि हुन्छ यो भाउजू पनि हामी चाहिँ सधैँ खाने हो र कहिलेकाहीँ रमाइलो गर्न पो खाने हो त होइन सुस्मिता हो भाउजू यसले लाग्ने होइन क्यारे थोरै थोरै खाऊ न अहिले रमाइलो नगरे कहिले गर्ने तपाईँले यस्तै यस्तै कुरा सोचेर त उनी पछि पर्नु भएको फेरि यो रक्सी हो र फलफुलको जुस पो हो त तपाईँहरू भन्नुहुन्छ भने खाऊँ न त यसलाई यता राखौँ तपाईँ मासु खानुहुन्न है नानी खाँदिन नि तपाईँलाई यो अनि यो चाहिँ हामी सबैलाई यहाँ राखौँ ल चियर्स गरौँ है त चियर्स त गर्छन् नि होइन ल अन्जना सुस्मिताले मलाई रक्सी भएको हो रक्सी भयो सुस्मिताले फलफुलको जुस भनेर रक्सी भयो एउटा दुईटा तिनटा सुस्मिता तिनटा सुस्मिता छ तिनटा सुस्मिता शान्ति भाउजू म चाहिँ गीत गाउँछु तपाईँ चाहिँ नाच्नु तपाईँ भनेको त पिटिकै सहेन म तिमी पनि तिमी हामी सबैजना तिमी अञ्जना सुस्मिता अञ्जनाले गीत गाउनु पर्दैन गीत म गाउँछ शान्तिले गीत गाउँछ शान्ति गीत गाउँछ सुस्मिता र अञ्जना नाच्छ मलाई नाच्न आउँदैन
जस्तै पनि तालमा ताल मिलाइदिन्छु। बोतलको पानीले आँखा सङ्खै सुस्मिताले पिउने बानीले बोतलको पानीले आँखा सङ्खै सानीले ईश्वर गयो पिउने बानीले। रात पनि पऱ्यो, आमा पनि भेटिनु भएन। भोलि बिहा नै खोज्न थाल्नु पर्ला। आज चाहिँ यतै कतै होटलमा गएर बस्नु पऱ्यो। बरु घरमा शान्ति एक्लै थिए, एकचोटि फोन गरेर बोल्नु पऱ्यो। केजीहरू चुरो लाग्लो बासुको फोन आएछ क्या। हेलो बासु, सबै ठिक छ बासु? आमा भेटिन् कि भेटिनन्? आमा भेटिनन् भने भोलि घर आऊ ल। केजीहरू धेरै रात परिसक्यो, जाम सक्नु ल ल म त गाउँबाट आएको, सहरमा केही पनि थाहा छैन मलाई। हिँड्दै थिएँ, साँझ परिहाल्यो। हजुरहरूलाई यहाँ बसिराखेका देखेर केही कुरा सोधौँ कि भनेर आएको। यहाँ कतै नजिकै वृद्धाश्रम छैन? हामी किन यसरी बस्थ्यौँ? हामी त मन्दिरमै बसेर दिन बिताउँछौँ। भैरी भए हामी पनि जान्छौँ उतै। है त बहिनी, हामी के यस्तै भयो? यतै छोराछोरी भयो, छोरा 12 छोरा 13 नाति, बुढा भएको कालो माथि आएर पार्टीमा भर्नु परिहाल्यो। अब कसले दिन्छ? घर ठुलो छ, कोठा 7 तले घर छ। अब कोठा त धेरै छन्, अब भएर के गरौँ? घरमा कुकुर पनि पालेको छ, कुकुरले दुध र भात खान्छ। अब म बुढी अटाइन, यो मन्दिरको बास भयो, के गर्नु? हाम्रो भाबीको लेखा, यो भाबीको लेखान्त रहेछ। कत्रो दुःखले सन्तान जन्मायो, हुर्कायो, बढायो,
नाक कानै रित्तो पारेर भए नि पढायो। जब छोराछोरी हुर्किन्छन् कमाउन सक्ने हुन्छन् रमाउन सक्ने हुन्छन्। बिहे गर्छन् छोराछोरी हुन्छ त्यतिखेर बाबामा बुढा भइसकेका हुन्छन्। छोराछोरीको सहारा चाहिने बेला हुन्छ त्यति बेला। बाबालाई छोराछोरीको न घरमा बास दिन सक्छन् न अलिकति माया मान सम्मान नै। काम गरेर खान सक्ने शक्ति पनि रहन्न शरीरमा ताकत हुन्न साथमा पैसा हुन्न। अनि यसरी रित्तै एउटा पोको भकेर निस्कनु पर्ने रहेछ। हामी सबैको लेखा यस्तै हो। रात पनि चमक्कै परिहाल्यो। म त यहाँ नयाँ मान्छे हजुरहरूलाई यहाँ भेटेँ। आज म पनि हजुरहरूसँगै रात बिताउँछु है। अप्ठ्यारो त पर्दैन होला नि। हस् बरु अब भोक लागेको छ मलाई। अब अघि त्यो अलिकति चिउरा किनेर ल्याएको थिएँ। हजुरहरूलाई पनि भोक लाग्यो होला। भोक लागेछ अब अलिअलि भए बाँडेर खाउँ न। हुन्छ अनि बाको केही खबर आयो त? आज सहर पुगेर फोन गरेका थिए। आजै नै अस्पताल जान्छु भन्दै तरसँग त पैसा छैन भन्थेस् त कसरी सरपरास्त बालाई? बा आफै जान्छु भनेर गएका हुन्। उहाँ सहरमा काकाहरू पनि हुनुहुन्छ। उहाँहरूसँगै सापट्टी गरेर भए पनि उपचार त गर्नु पऱ्यो नि। केही पऱ्यो भने म आफै जानु पर्ला। असाथी बासु सहर पनि महिना काकाले खोज्न सहर जानुभएको छ। केही खबर आयो त? खै बासु दाइले फोन गर्छु भन्नुभएको थियो। अहिलेसम्म फोन गर्नुभएको छैन। केही अप्ठ्यारोमा पर्नुभयो कि? म आफै फोन गर्छु। हेलो बासु दाइ। हेलो धनी। आमालाई भेट्नुभयो त? छैन धनी, हिजो पनि दिनभरि खोजे कतै भेटिन। आज फेरि खोज्दैछु।
आमा भेटेपछि म तँलाई फोन गर्छु है। बरु धनी, शान्तिलाई केही अप्ठ्यारो पऱ्यो कि? मेरो घरतिर गइस् त। खै भाइ, के भनौ बसु दाइलाई, घरमा जाँदा बाउजू भेट्नु नि। हाँ बासुदाइ, भाउजूलाई सब ठिक छ, यताको पिर्चिँदै नगर्नुहोस्। बरु छिट्टै काकीलाई लिएर आउनु होला। ल, अहिलेलाई फोन राख्छु है। बिचरा बासु सर सधैँ अप्ठ्यारोमा पर्नुहुन्छ, कहाँ जानु होला काकी? केही भयो कि? आजभोलि जमाना पनि ठिक छैन, कसैले मारेर फालिदियो कि, कतै हाम फालेर मर्नुभयो कि, के भयो होला त? त्यस्तो केही भएको छैन होला। बासुदाईले मैना काकीलाई सकुशल घर फर्काएर ल्याउनुहुन्छ। अब भगवान् भरोसा। ल ल, म पनि जान्छु, धेरै काम छ। ल तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5,500 सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 5152-98510-6617-37 सम्पर्क गर्नुहोस्। सिकरी आइस छ होला? हो, सिकरी आइदिनु। हेलो सर, तपाईँ ढुक्क हुनुहोस् न, सम्झिनुहोस् तपाईँको काम भयो। अबको केही समयमा हजुरलाई म शुभ समाचार सुनाउँछु। ओके सर।
भाउजू, काकीको बारेमा केही थाहा भयो त दाइलाई? खै हिजोसम्म फोन गर्दा त केही थाहा छैन भन्नुहुन्थ्यो, आज मैले फोनै गरेको छैन, अब घर घर गर्नु पर्ला। ए हो र भाउजू, तपाईँलाई त आज यो लुगामा कस्तो अर्कै देखिएको छ, कति राम्री देखिएको छ। खै कस्तो राम्रो भन्नु कि नराम्रो भन्नु, राम्रो देखिनु भएको छ नि, कहाँ नराम्रो देखिनु। ल मेरो गाडी पनि भर्यो, म जान्छु है। होइन घर सासु हराएर कहाँ पुगी मरी कि बाँचे अत्तो पत्तो छैन। बुहारीको ताल हेर न यहाँ, बुहारीको ताल हुँदा हुँदा यस्ता छोटा कपडा लाएर ठिन ठिन परेर हिँडेकी छे। यस्तो छोटो कपडा लाएर कसरी हिँड्न सकेकी होली? हरे भगवान्लाई आज मर्दो। छाडिदिनुहोस् न आमा, उमेर छ लाउनु भयो, लाएको पनि राम्रो देखिएको छ, उमेरमै त हो नि लाएको खाएको सुहाउने भनेको। सुहाउँछ भन्दैमा बुहारी चेलीले जे पनि लगाएर हिँड्न त मिल्दैन है। छ्या, यो शान्ति त मा खराब थियो नि, त्यसैले गर्दा त मैनालाई घरबाट निकाले कि। खै रमा आमा, अरूको कुरा के थाहा। मेरो त पानी पनि भर्यो, म लाग्छु है। ल ल जाऊ। त पनि कुन त गति लियो र शान्तिलाई राम्रो भन्छ। कुमार सर, धानको बिउ पनि ठुलो भइसक्यो, खेत रोप्ने बेला पनि भयो, खेताला कोही पनि पाइएन, के गर्ने होला? गोरे, मेरो कुरा ध्यान दिएर सु। त पल्लो गाउँ जा, त्यहाँ गएर प्रधानको खेत रोप्ने बेला भयो भनेर मान्छेहरू खोजेर लिएर आऊ, म तँलाई राम्रो खर्च दिन्छु। हो त्यसै गरौँ। अहिले यी गाउँलेहरूले नगरेर के भयो त? आपद विपद परेको बेलामा त आउलन् नि हात फैलाउनलाई, त्यति बेला मैले पनि जानेको छु के गर्नुपर्छ भनेर। कुमार सर, बरु तपाईँ पनि मसँगै हिँड्नु न, मैले भन्दा नआउने पो हुन् कि। गोरे, हजुर सर। ल यो पैसा लगेर हातमै दिएँ, त्यति गरिसके पछाडि आउँछ, मेरो अन्तै जरुरी काम छ, दुई चार दिनमा मैले त्यो काम जसरी भए पनि सक्नु पर्नेछ, बुझिस्? हस् सर। उर्मिला, एक गाग्री पानी ल्याउन पनि कति ढिलो गरे कि, जा छिटो गरेर भात पका, दाजुलाई भोक लागिसक्यो। हस् कुमार सर, प्रधानियामा म गएँ है। हुन्छ हुन्छ, ल ल। फेरि के गर्नु लाग्नु भयो र गोरेलाई यति धेरै पैसा दिनुभएको? पाथान पर्दैन तँलाई, बिस्तारी गर्न, के चुप लागेर बस्नु? यसकै कारणले गर्दाखेरि कुनै पनि गाउँले हाम्रो खेत रोप्न आएन। पर्ता बोलिदिइरहेछ, खान चाहिँ पर्दैन, त्यही भएर पल्लो गाउँबाट मान्छे खोजेर लिएर आ भनेर गोरेलाई पैसा दिएर पठाएको। गला फुट्ने गरिहाल्छु अनि। सक्यो त, अब भइगयो नि त, किन कराएर आयो भने? जा छोरी जा, भित्र गएर बात गर्दा छिटो भेट्नु छ। आमालाई जिउँदै भेट्न चाहन्छस् भने रानी वनमा आइजा।
केटा हो यो बुढीको वरिपरि मट्टी लाल आज यसलाई सिद्धाउनु पर्छ मङ्गले त्यो मट्टी छर्किदे बासु भनी तै होस् हो मै हो मेरो आमालाई किन बाधेको किन हतार गर्नुहुन्छ भर्खरै आउनु भएको छ केटा हो बासु सरलाई चिसो पानी खुवा त हजुरलाई पानी तिर्खा लाग्छ खानुस् न पानी खानुस् खानुस् न पानी खानुस् Come on, yeah!
ट्रायल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिद्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली, सम्पर्क गङ्गबु काठमाडौँ, फोन नम्बर 01-49-81-352, 98-40-90-23-94, पोखरा पृथ्वी चौक, फोन नम्बर 061-54-10-50, 98-560-82-394।